आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बिचमा यो देशकै एकजना शीर्ष नेता जसपाका अध्यक्ष र पूर्व प्रधानमन्त्री उपेन्द्र यादव हुनुहुन्छ तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु धेरै धेरै धन्यवाद तपाईँलाई गणतन्त्र दिवसको अवसरमा शुभकामना दिन चाहन्छु भधाई दिन चाहन्छु भोलि गणतन्त्र दिवस यहाँहरूलाई र सबै श्रोतालाई सबै आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना धेरै धेरै बधाई गणतन्त्र आयो हाम्रो देशमा सङ्घीयता आयो देशमा आमूल परिवर्तन पनि भयो सिस्टममा तर विकास र समृद्धिमा चाहिँ जहाँको त्यहीँ छौँ हामी किन प्रगति भएन अब अवस्था किन परिवर्तन राजनीतिक परिवर्तन धेरै भयो निरङ्कुश शासनबाट सङ्घीय गणतन्त्रमा मुलुक राजनीतिक रूपले परिवर्तन भयो अब आर्थिक र सामाजिक रूपान्तरण गर्ने कार्यको गति चाहिँ अगाडि बढ्न सकेन जे जति भए पनि त्यो अपर्याप्त रह्यो र त्यसलाई जुन जहाँ कमजोरी भएको छ त्यो के हो भने राजनीतिक परिवर्तन सँगसँगै वा आर्थिक विकास समृद्धिको माध्यमबाट सामाजिक परिवर्तनतर्फ मुलुकलाई अगाडि बढाउनु पर्ने हो त्यो कार्यमा चाहिँ के छ भन्दाखेरि सफल हुन सकेको छैन र त्यो सफलतातर्फ मुलुकलाई लैजानु आजको आवश्यकता पनि जनता त्यति खुसी छैन नि गणतन्त्रको पन्ध्र वर्षमा जनतामा रुष्टता र आक्रोश बढेको छ किन के कारण कारणले गणतन्त्रमा जनता खुसी छन् जनताले अधिकार पाएको स्वाभिमान र सम्मान बढेको अनुभूति गरेका छन् तर जनताका आधारभूत आवश्यकताहरू परिपूर्ति गर्ने र मुलुक जुन अहिले अल्प विकसित अवस्थामा छ भूपरिवेष्टित पनि अल्प विकसित हुने अब भएको अवस्थालाई अल्प विकसितबाट एउटा तर्फ लैजान कृषि उद्योग जलस्रोत पर्यटन शिक्षा स्वास्थ्य जस्ता क्षेत्रमा चाहिँ के छ भन्दाखेरि तरक्कीका विकासका रूपान्तरणका जुन आकाङ्क्षा राखेका थिए राखेका छन् पनि त्यो पुरा नहुँदा जनतामा नैराश्यता छाएको छ त्यस भए जनताले खोजेअनुसारको विकास हुन सकेन चाहेअनुसारको विकास हुन त्यसमा चुक्नु सक्छ म अघि त्यसमा अर्को पनि कारण छ जनताले चाहेका थिए गणतन्त्र लोकतन्त्रसँगै सुशासन जनताले चाहेका थिए विकास र समृद्धि जनताले चाहेका थिए सामाजिक न्याय जस्ता विषयहरू जनताले आवश आवश्यक ठानेका र चाहेका विषयहरूमा अगाडि नबढेको कारण र चाहिँ के छ भन्दाखेरि विभिन्न खालका काण्डहरू भ्रष्टाचार अनियमितता ढिला सुस्ती राज्यले जनतालाई पुर्याउनु पर्ने सेवामा लथालिङ्गता जस्ता कारणबाट पनि चाहिँ के भन्दाखेरि जनता निराश भएका छन् त्यसमा अब तपाईँले चाहिँ नि विकास गर्नुहुन्छ त्यसमा हाम्रो परिवर्तन गर्न सक्नुहुन्छ भ्रष्टाचार अन्त्य गर्न सक्नुहुन्छ सबै कुराको कुराचारीहरूलाई कारवाही गर्न सक्नुहुन्छ र छलिस साल पछिका छैन भ्रष्टाचारका फारहरू खोलेर दोषीहरूलाई दण्डित गर्न सक्नुहुन्छ अब के हो भन्दाखेरि भ्रष्टाचार क्राइम हो अपराध हो जोसुकैले गरेको हुन् अपराधीलाई न्यायालयको कटघरामा पुर्याउन राज्यको दायित्व हो एकातर्फ भ्रष्टाचार न्यून न्यूनीकरण गर्ने र भ्रष्टाचार हुनुपर्ने कारणहरूलाई पनि न्यूनीकरण गर्नुपर्छ रोगलाई त निको डाक्टरले पार्ने हो तर रोग कत् के कारणले फैलिन्छ के के माध्यमबाट फैलिन्छ के के असरले यो रोग लाग्छ त्यस्तातिर पनि ध्यान दिनु जरुरी छ त्यसमा उपेन्द्रजी अब हाम्रो देशमा छ नि नक्कली डान्स सना प्रक्रमले धेरैलाई झापा हाने नेताहरूको शिर पनि निको छ देशको शिरमा आजको दिनमा प्रतिष्ठामाथि आँचहरू आएको छ र जनताहरू पनि आकर्षित भएका छन् अन्तर्राष्ट्रिय क्षेत्रले पनि यो घटनालाई महत्त्वको साथ हेरेको छ किन यस्तो भयो देशमा तपाईँ त ता पराष्ट्र मन्त्री भइसकेको व्यक्ति हो अब त्यो विषयमा प्रहरीले अनुसन्धान गरेर अदालतमा बुझाइसकेको छ अब न्यायालयमा विचाराधीन पुगे भइसकेको अवस्थामा न्यायालयले दोषी ठहर गरी दोषी भएका व्यक्तिलाई कानुनको बमोजिम न्याय दिने नै हो तर के भन्दाखेरि यो यो, यो, यो मात्रै घटना छैनन् अन्य धेरै घटनाका बढी चर्चा भएका छन् यो मुलुकमा धेरै धेरै काण्डका चर्चा भएका छन् अब गनायो भने साध्यै छैन कति कति काण्डै काण्ड उद्देश्य का, नेपाल त्यस कारणले चाहिँ के छ भन्दाखेरि त्यसमा पनि ध्यान दिनुपर्छ त्यसमा पनि छानबिन गर्नुपर्छ र कानुनको दायरामा दोषीलाई ल्याउनुपर्छ पशुपतिनाथको जरीको कुरा गर्दै तपाईँलाई थाहा छ सुनकी पितल भन्ने बहस भयो पार्लियामेन्टमा तर सांसदले बोलेको कुरालाई हटाइयो नि त पार्लियामेन्ट सिस्टममा छ नि सांसदले बोलेको कुरा हटाइन्छ संसदमा बोलेको कुरा सांसदले बोलेको कुरा हटाउनु ठिक होइन त्यो त के हो जनतालाई होइन यस्तो कुरा छ सांसदले जनताका प्रतिनिधि हुन् उनले जिम्मेवारीपूर्वक बोल्नु पर्दछ र जुन विषय उठेको थियो त्यसमा सरकारले जाँच गराउने सत्य असत्यको परख गर्ने कुरा महत्त्वपूर्ण कुरा हो त्यस विषयमा महालेखाले पनि रिमार्क गरेको छ अख्तियारमा पनि फाइल छ र त्यो विषय धेरै ठाउँबाट उठेको छ यसको छिनोफानो जाँचबुझ गरेर हुने हो त्यो काम गर्नुपर्दछ जाँचमा सांसदले बोलेको कुरालाई हटाउने कुरा दुईवटा दल या नेताका बिच या तिनवटा नेताका बिच भएका होलान् सहमतिका तिनजना नेताहरू बसेर सहमति गर्नु तर त्यो होइन संसदको रेकर्डमा नराख्दै त्यो कुरा त संसारमा जुन फैलेर गयो त्यो फर्केर त रेकर्डमा आएर हराउँदैन त त्यो त गइसक्यो अब राज्यको दायित्व के त त्यो असत्य हो या सत्य हो त्यसको जाँच बुझ गर्ने जनतालाई सुशिक्षित गर्ने तर हाम्रो देशमा पशुपतिनाथमा भ्रष्टाचार हुन्छ हेर्नुहोस् त हाम्रो देशको कस्तो अवस्था छ होइन मौका पाए त पशुपतिनाथलाई लगेर पनि बेच्ने देश हो यो अपराधी त्यस्ताका प्रवृत्तिका मानिसहरू पनि छन् तर के हो नेपाली जनताको आस्थाको धरा पशुपति तर के हो भन्दाखेरि प्रश्न उठ्यो जाँच हुनुपर्छ सत्य हो वा होइन त्यो कुरा त सुसूचित हुनु पऱ्यो नि कसैले भन्यो ठिक छ त्यसको जाँच गर्नुपऱ्यो नि राज्यले यत्रो ठुलो कुरा उठिसकेपछि यदि राज्यले जाँच गर्दैनन् भने त्यसको अर्थ फेरि फरक हुन्छ उपेन्द्रजी अर्को एउटा महत्त्वपूर्ण प्रश्न देशभरि यतिखेर चर्चा छ रेशम चौधरीलाई राष्ट्रपतिले आम माफी दिनुभयो उहाँ भोलि रिया हुँदै हुनुहुन्छ यो निर्णय सही कि गलत हेर्नुहोस् म त के भन्छु भन्दाखेरि रेशम चौधरी माथि जुन प्रकारले आरोप लगाइयो फैसलाहरू भए त्यसैमा मेरो फरक मत छ पहिलो त कुरा दोस्रो कुरा के हो भने रेशम चौधरी रिहा रिहालाई रिहा गर्नुपर्छ हुनुपर्छ तर आममा निर्णय गरे त सरकारले होइन ठिक छ बाटो रिहाई गर्ने फरक हो तर के हो भन्दाखेरि अझै पनि मलाई विश्वासको कुरा हो अझै पनि रेशम चौधरी त्यो घटनामा संलग्न भएको र त्यो घटना घटाउन सक्ने मान्छे हो भन्ने कुरामा

जनताको अदालत जनताको भावना सबभन्दा ठुलो न्यायालय हुन्छ र जनताले उनलाई निर्दोष देखिसकेको छ यिनलाई रिहाइ गर्नुपर्छ भनेर जनताले भनिराखेका छन् र त्यस ठाउँबाट त्यो जिल्लाबाट जनताले म्यान्डेटबाट पनि जनताको म्यान्डेट पनि चाहिँ के हो भने यिन निर्दोष हुन् यिनलाई रिहाइ गर नै छ अब त्योभन्दा ठुलो न्यायालय कहाँ छ र तर तिनवटै अदालतले जिल्ला पुनर्वेदन र सर्वोच्च अदालत रेशम चौधरीको विपक्ष निर्णय गरेको थियो नि त जन्म कैदको सजाय दिएको थियो नि त पक्षमा निर्णय नगरे भए त उनी जेलमै यत्रो वर्ष बस्नै पर्दैन थियो यो गणतन्त्र दिवसमा माफी दिने कुरै आउँदैन थियो अब सबै कैदीहरूको पीडा छ क्या जेलमा बस्नेहरूको उनीहरू के भन्छन् भन्दा हाम्रो देशमा छ नि सिस्टम परिवर्तन भयो तर जेल सुधार्न सक्नु भएन र तपाईँहरूले ने नेताहरूले जेलको अवस्था कन्तबिजोग छ र कतिपय मान्छे होइन एउटा कुरा भन्नु सिजी जेल चाहिँ कहिले राम्रो थियो र म त धेरै पटक जेलमा परेको छु चाहे त्यो काठमाडौँका जेल, जेल, का जेल होस् या विराटनगरका जेल होस् या अन्य ठाउँमा धेरैवटा जेलहरूमा म बसिसकेको छु कुन जेल राम्रो र कहिले चाहिँ राम्रो थियो र कहिले छैन त्यसलाई जेलकुल त्यसलाई जेल भन्नु पनि गलत हो त्यसलाई अहिलेको युगमा बन्दी सुधार गृह भन्छ बन्दी सुधार गृह किन किनभने व्यक्तिहरू आउँछ जुन व्यक्तिहरू विभिन्न कारणबाट बाटो बिराएर अपराधमा संलग्न भए ती व्यक्तिहरूलाई त्यो बाटोबाट अलग गर्ने र जीवनमा परिवर्तन ल्याउने ताकि फर्केर गएर ऊ त्यो काम नगरोस् र अरूले पनि त्यसबाट प्रेरणा पाएर त्यस्ता कामहरू नगरून् त्यस्तो ठाउँ हो जेल जेल भनेको यातना गृह होइन नि जेल भनेको सुधार गृह हो त्यो रूपमा रूपान्तरण गर्ने जेलहरूलाई आवश्यक छ जेलमा पनि धेरै मान्छे अझै पनि निर्दोष छन् क्या उनीहरूलाई त मैले छानी छानी हेरेर अनुसन्धान गरेर निकाल्नु पर्दैन जेललाई खाली गर्नु पर्दैन अब अनुसन्धान गर्ने र न्याय दिने काम त न्याय दिने काम त के हो भने जसका चालचलन राम्रा छन् केही अवधि कानुन कानुन छ नि त्यहाँनिर फेरि जसले कानुन बमोजिम निम्नतम मापदण्ड पुरा गरेका छन् अवधि काटेका छन् या जो अशक्त उमेरका भइसकेका छन् त्यस्ता बन्दीहरूलाई जस जसबाट भविष्यमा फेरि पुनः अपराध हुने सम्भावना छैन त्यो नभएका बन्दीहरूलाई रिहा गर्ने चलन हामी कहाँ मात्रै होइन सारा दुनियाँमा छ त्यसमा सरकारले रेशम चौधरी रिहा गर्ने काम गर्यो राम्रो काम गर्यो भने तपाईँको बनाइ राष्ट्रपति आममाफी दिनुभयो होइन त्यो चाहिँ के छ भने नराम्रो यसमा के छ र तपाईँहरू रेशम चौधरीसँग सहकारी गर्नुहुन्छ आगामी दिनमा होइन अब राजनीतिमा सहकार्य चाहिँ हुन सक्दैन भन्ने कुरा होइन सहकार्य हुनसक्छ राजनीति लक्ष्य प्राप्तिमा या राजनीतिक मुद्दाहरूमा मिल्दोजुल्दो भयो भने सहकार्य हुन सक्छ किन हुँदैन र होइन तपाईँलाई मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँले मधेसका सबै पोलिटिकल पार्टीलाई मिलाउँछु भन्नुभएको छ सबैलाई एक बनाउँछु भन्ने चा। तपाईँको चाहना पनि छ चा। महन्त ठाकुरसँग वार्ता गरेर रेशम चौधरी अब निस्किसकेपछि या भइसकेपछि उहाँसँग वार्ता गरेर तपाईँ पार्टीलाई एकदम ठुलो राष्ट्रिय पार्टी बनाएर जाने पक्ष हुनु अब के छ भन्दाखेरि एकता गर्ने र मिलाउने सँगसँगै जाने प्रयास निरन्तर हाम्रो जारी नै रहन्छ रहेको रहन्छगतदेखि त्यो चाहिँ के भन्दाखेरि निरन्तर भविष्यमा पनि रहन्छ मिल्दो लक्ष्य मिलेको विचार मिलेकोहरूसँग एकता गरेर अगाडि बढ्ने र विचार नमिलेकाहरूसँग सहकार्य गर्दै अगाडि बढ्ने भन्ने हाम्रो प्रिन्सिपलको एकता हुन सक्छौरी भइसकेपछि विषयमा छलफल गर्नुपर्छ हुनै सक्दैन भन्ने चाहिँ छैन त्यसो भए सिके सिक्के र तपाईँको बिचमा मधेसमा जस्तो किसिमको द्वन्द्व छ नि तपाईँ फेरि पनि एउटा शर्त अगाडि सारिरहनु भएको छ सिके राउतले सरकारमा ल्याउनु हुँदैन मधेस प्रदेशमा मेरो म त कुनै द्वन्द्व देखेको छैन र सरकारमा ल्याउने नल्याउने मेरो अधिकारको कुरा पनि होइन क्षेत्रको कुरा पनि होइन तर के छ त भन्दाखेरि सिकेजी उहाँको काम उहाँको विचार कार्य गर्ने शैली ले कहाँ पुर्याउँछ त्यो उहाँले विचार गर्ने हो ममा कुनै आग्रह पूर्वाग्रह त्यस्तो छैन तर सिके राउतको चाहना छ उपेन्द्र यादवले सरकारबाट हटाओस् मध्य प्रदेशको सरकारबाट हटाओस् आफै निस्किने पक्षमा आउनुहुन्न तर तपाईँ चाहनुहुन्छ आफै निस्कियोस् होइन हामीले आफै सरकार होइन हामीले हटाउन चाहेको भए त उहिले हटाइसक्थ्यो नि तर हाम्रो त्यो चाहना होइन राम्रोसँग मिलेर काम गरौँ भन्ने नै हाम्रो इच्छा हो तपाईँहरू मध्य प्रदेशमा सिकेर आउँदा सरकारमै राखेर काम गर्न सक्नुहुन्छ होइन यस्तो छ के छ त भन्दाखेरि मिलेर काम गर्ने र देश र जनताका हितमा काम गर्ने सकारात्मक सोचका साथ अगाडि बढ्ने हो भने मिलेर काम गर्न सकिन्छ नि त्यसमा जनमत पार्टी र जसपाको बिचमा सहकारी हुन्छ मध्यस प्रदेशमा त्यो कुरा जनमतमाथि निर्भर गर्छ हामीले त धेरैसँग सहकार्य गर्दै अगाडि बढेका छौँ उहाँहरूले राम्रो काम गर्दै अगाडि बढ्नुभयो भनेदेखि त किन झगडा गरिराख्नु र तपाईँलाई कति विश्वास छ क्या सिके राउत र उपेन्द्र यादवको बिचमा सहकारी हुनसक्छ आजको दिनमा राष्ट्रिय राजनीतिमा फेरि पनि एकपटक अब यस्तो छ म मेरो तर्फबाट त हुनै सक्दैन भन्ने कुरा छैन तर एउटै हातले ताली बस्दैन अरूले कसरी सोच्दछ त्यसमा निर्भर गर्ने कुरा हो सिके राउतले कसरी काम गर्छ कसबाट निर्देशित भएर काम गर्छ कसका लागि काम गर्छ केका लागि काम गर्छ यी कुराहरू ले निर्धारण गर्ने हो भविष्यमा होइन मधेस प्रदेशको विकासमा छ नि सबै पोलिटिकल पार्टी एक भएर जानुपर्छ भन्ने मत त छ नि तर सिके राउत र उपेन्द्र यादवको बिचको टक्रावले मधेस प्रदेशमा विकास होइन अब द्वन्द्व र विवाद त बढी त्यस्तो द्वन्द्व कहाँ कहाँ देख्नु भएको छ द्वन्द्व चुनाव हामीले लड्यौँ अरूले पार्टीले पनि लड्यो चुनाव लड्नु नै द्वन्द्व हो र तर सिके राउतको भनाइ छ उपेन्द्र यादवलाई जसरी पनि राष्ट्रिय राजनीतिमा छ नि सफल हुन नदिने क्या होइन उहाँले दिएर राजनीतिमा कोही आएको पनि छैन उहाँ मलाई लाग्छ उहाँको जति उमेर होला त्यति राजनीतिमा गरेका मान्छेहरू छन् त्यस कारणले उनले आउन दिएर कोही आउने र नआउन दिएर कोही रोकिने सम्भावना म त देख्दै देख्दिनँ त्यो यदि सोच छ भने त्यो एउटा अहङ्कार एउटा दम्ब एउटा विद्वेष को मानसिकताले बोल मात्र बोल्दछ त्यस्तो तर मधेस प्रदेशमा छ नि आजको दिनमा जनमत पार्टीले तपाईँको पार्टीले त धक्का दिइरहेछ नि त तपाईँलाई त घाटा भइरहेछ नि त हामीले व्यापार गरे होइन है हाम्रो पार्टीले हामीले निरङ्कुश पञ्चायत व्यवस्था विरुद्ध लड्यौँ निरङ्कुश प्रणालीलाई फाल्यौँ लोकतन्त्र ल्यायौँ गणतन्त्र ल्यायौँ समावेशिता ल्यायौँ आज नेपाली जनताले या भनौँ नेपालका प्रेस जगतले यहाँहरूको कुरा गर्नु भने त्यो स्वतन्त्रका लागि हामीले लडेर परिवर्तन गरेर ल्याएर आएका हौँ हाम्रो आफ्नै योगदान आफ्नै विगतका इतिहासहरू पृष्ठभूमिहरू रहेका छन् त्यसलाई कसैले समाप्त पार्छु भनेर भ विगतलाई कसैले समाप्त गर्न सक्छ र तर पनि उपेन्द्रजी सिक्किम आउँदो भनेकी छन् उपेन्द्र यादवले राष्ट्रिय राजनीतिमा चुनाव जितेर जानुहुन्छ प्रधानमन्त्री मन्त्री बन्नुहुन्छ भोलि प्रधानमन्त्री बन्नु होला तर विकास गर्न सक्नुहुन्न नेपाली जनतालाई र मधेसी जनतालाई अधिकार दिन सक्नुहुन्न अब मधेसमा नयाँ शक्ति उयो भइसक्यो जनमत पार्टीलाई कसैले हराउन सक्दैन र जनमत पार्टी पार्टी मात्रै होइन सुन्न उहाँले यो कुरा बुझ्नुपर्छ जसले पनि बुझ्नुपर्छ यहाँले बुझेकै कुरा यहाँले त बुझेकै कुरा हो कि लोकतन्त्र आन्दोलनमा कहाँ थिए मधेस आन्दोलनमा कहाँ थिए मधेसको राजनीतिक आन्दोलनमा जनताको अधिकार प्राप्तिमा के योगदान छन् लोकतान्त्रिक आन्दोलनमा के योगदान छ कुनै एउटा योगदान बताउनुहोस् त होइन अब यी त मधेस जनताले जुन परिवर्तनको अनुभूति अहिले गरेर आउ गर्न पाएका छन् आज मधेस प्रदेश भनेको छ त्यो जनता समाजवादी पार्टी विगतको मधेसी जनअधिकार फोरम नेपाल अहिलेको जनता समाजवादी पार्टीकै सङ्घर्ष बलिदान त्यागको उपलब्धि नहुन् होइन तपाईँले त्याग गर्नुभयो सङ्घर्ष गर्नुभयो आन्दोलन गर्नुभयो संहिता ल्याउनु भयो होइन परिवर्तन ल्याउनु भयो गणतन्त्र ल्याउनु पनि लाग्नुभयो तर जनताको भनाइ के छ भने मधेस प्रदेशमा विकास भएन उपेन्द्रजीको पार्टी लगातार सत्तामा छ होइन पहिलो कुरा त उहाँले के ख्याल गर्नु छ भने राज्य सत्ता शक्ति कहाँ छ नेपालको शक्ति केन्द्र के हो एउटा शक्ति आर्थिक शक्ति हो अर्थतन्त्र नेपालको कसको हातमा छ सुर के अरे प्रशासनिक शक्ति कसको हातमा छ राजनीतिक शक्ति कसको हातमा छ डाडो पुण्यो कसको हातमा छ त्यसले मधेस जनताप्रति हेर्ने दृष्टिकोणमा कतिको परिवर्तन ल्याएको छ र लगानी विकास गर्नु त लगानी चाहियो नि बिना लगानी पनि हुन्छ त्यो लगानी मधेसमा राज्यले कति गरेको छ अन्य ठाउँमा कति गरेको छ लगानी नै नगरीकन विकास कहाँबाट हुन्छ नम्बर एक दोस्रो योभन्दा अलिकति यहाँकै प्रश्न पछाडि भयो जनताले विकासको अनुभूति गर्न पाएन त्यो मधेस मात्र होइन सातैवटा प्रदेशको पुरा देशको जनताले विकासको अनुभूति गर्न नपाउनु दोष मधेसी नेतालाई दिने कि जसले सिंहदरबारमा नीति निर्माण गरेर सत्ता शक्तिमा प्रभुत्व जमाएर बसेको छ आधिपत्य जमाएर बसेको छ त्यसलाई दिने फेरि तपाईँ उल्टो दिशामा आइपुग्नुभयो कस्तो सरकार पहिलो कुरा यस्तो सरकार जसको आफ्नो केही पनि छैन न आफ्नो अर्थतन्त्र छ न स्रोतमाथि अधिकार छ न आफ्नो कर्मचारी छ न प्रशासन छ न प्रहरी छ न केही छ एउटा झन्डा र पाँच सातवटा गाडी छ त्यही हो सरकार भनेको अनि त्यस्तो अनि संहितालेको दोष होइन त्यो सरकारले त्यो त्यो आउँदैछ हतार नगर्नुहोस् न श्रीजी अब त्यस्तो सरकारले संसारमा कहीँ डेलिभरी दिन के सक्छ डेलिभरी दिने हो सङ्घ सरकारले जोसँग सम्पूर्ण सत्ता स्रोत र शक्ति मुठीमा जमा पक्रेर होइन एकदम क्याप्चर गरेर बसेको छ उसको नीति र नियत नै जब मधेसीको विपरीत छ भावनालाई विरुद्धमा छ उसको विकास मधेसको विकासले आफ्नो विकास ठान्दैन भने लगानी गर्दैन लगानी नगर्दाखेरि विकास हुन्न भने त्यहाँ चाहिँ के छ भने एउटा झन्डा र एउटा गाडी कुदाएको भरमा विकास हुन्छ भन्ने ठान्नु भएको छ त्यस कारणले अधिकार सम्पन्न बनाउने स्रोत दिने प्रशासन दिने प्रहरी दिने कर्मचारी तन्त्र दिने र चाहिँ के छ भन्दाखेरि अधिकार सम्पन्न बनाउने नाम संहिताको हो त्यो कुरा न सबै प्रदेशले विकास गर्छ होइन सबै प्रदेशमा छ नि अधिकार चाहिन्छ चा, तर पनि मेरो प्रश्न कहाँ भन्दाखेरि तपाईँहरू त नेतृत्व गर्ने मौका त पाउनु भएको छ नि त आफै लिनु पर्यो यस्तो मागेर तपाईँ छैन आज जुन किसिमको छ नि आएर अहिले नेपालमा सङ्घहरू प्रदेशहरू अधिकार सम्पन्न छैन स्रोत साधन दिएको छैन नाम मात्रको स्रोत साधनले कुनै पनि प्रदेशको विकास हुँदैन बिना स्रोत साधनले विकास हुनेको भएको भए त उहिले नेपाल संसारको विकसित दे देश हुने थियो त्यो दोष सङ्घीय सरकारका नीति निर्माताहरू त्यो दोष त्यसको दायित्व देशको प्रधानमन्त्री लिने हो त्यो दायित्व सिंहदरबारमा बसेर हाम्रो त कन पुछे खेसाडीका दल कहिलेकाहीँ मधेसियाले एउटा मन्त्रालयमा गएर आफ्नो उपस्थिति देखाउँछन् त्यसलाई सत्ता शक्तिको उपभोग भन्ने कहाँ छ ब्युरोक्रेसी मधेसी कहाँ छ सेक्युरिटी फोर्समा मधेसी कहाँ छ प्रशासनिक संरचनामा मधेसी छ कहाँ छ वैदेशिक मामला मधेसी कहाँ छ होम मिनिस्ट्रीमा अ मधेसी कतिवटा छ त्यस कारणले मार्जिनाइज ग्रुप जसले आवाज उठाएछ विकास विकास निर्माणदेखि लिएर सुन्नुहोस् न जसले अढाई सय वर्षदेखि मन्त्री प्रधानमन्त्री भने शासक भने तिनले त देशलाई संसारको सबभन्दा विपन्न मुलुक अल्प विकसित मुलुकमा झारिसके मधेस पनि त त्यसैमा जोडिएको छ नि तिनले आफ्नो दायित्व लिन्छ कि लिँदैन सोध्नु भएको छ कहिले त्यस भए ठ्याक्कै मलाई तपाईँले झन् सिक्किराउतकै बारेमा बताइदिन्छु एउटा निष्कर्ष निकालौँ सिक्किराउतको भने के छ भने म सङ्घीय सरकारमा जान चाहन्छु मेरो पार्टीले समर्थन गरिरहेछ उपेन्द्र यादवजीले रोकिरहनु भएको छ उपेन्द्र यादव हो प्रधानमन्त्री होइन उपेन्द्र यादव भन्नुभयो र प्रधानमन्त्रीलाई भेटेर जनमत पार्टीलाई कुनै पनि सरकारले आफै भनिराख्नु छ अन्याय विनय गरिराख्नु भएको छ ए प्रधानमन्त्रीजी मलाई एउटा मन्त्रालय दिनुहोस् एउटा दिनुहोस् भनेर आफै त भनिराख्नु नै भएको छ मैले गएर के भनिदिने भनिदिनु पर्यो भने उहाँले आएर होइन उहाँले आएर सरकार लिएर तयार सुन सुन उहाँले आएर मलाई ल भनिदिनु पऱ्यो भने भनिदिऊँला नि के भयो र त्यस भए सिकिराउँ त सरकार तयार हुनुहुन्छ होइन म तयार होइन म बाधक होइन बाधक होइन होइन प्रदेशमा राखेकै छ मन्त्रालय अब राम्रो काम गर न क्या उटपटाङ गरिन्छ होइन अस्वाभाविक उठपटाङ गर्ने होइन राम्रो रचनात्मक काम गर्ने सँगै मिलेर अगाडि बढ्ने त्यसमा सिक्किम राउत सँगै मिलेर रा अगाडि बढ्ने अब सहकारी गर्ने अब मैले अघि नै भने एउटा हात एउटा हातले तालिब बस्दैन तपाईँ चाहिँ सहकारी गर्न तयार हुनुहुन्छ मैले त कस्ता कस्ता मान्छेसँग सहकारी गरेछु तर यसपल्ट तपाईँले मन्त्री बन्न जसलाई पठाउनु पर्ने विवादमा परे नि के विवादमा परेछ अशोक राईले बनाउनु के हो त अशोक राई सर्वसम्मति नै हो अशोक राई सबै सर्वसम्मति छन् शिक्षा मन्त्री सबै सहमतिले गएका छन् सबै सहमतिले गएका छन् विवाद कहीँ छैन कसैमाथि कसैको विवाद छैन हामीले पाएको वन मन्त्रालय मन्त्री कसरी बनाउनु वनै मन्त्री नै बनाउने हो तर पार्टीभित्र वीरेन्द्र महतो पार्टीको राजनीतिक समितिको मेम्बर मधेसी जनाधिकार फोरमदेखि काम का गरेर आएको व्यक्ति संविधान सभाका सदस्य अहिले जनताबाट प्रत्यक्ष निर्वाचित भएर आएका सांसद मन्त्री नभइकन बाहिर फुटपाथबाट ल्याएर बनाएको हो र सबै मन्त्री बनिसकेका हुन् भविष्यमा पनि बन्छन् नि के भी भी बन जो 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 हो र सब बिस्तारै बिस्तारै बन्छन् त्यसो जसपा फुट्दैन जस के गर्छ फुटेर जसपाभित्र विवाद हुँदैन होइन कसैले विवाद छलफल भन्ने कुरा त पार्टी हो जीवन पार्टी हुन्छ तर फुटाएर कसले के पाउँछ र के लागि फुटाउने के पाउँछ र केही पाउनेवाला छैन कति हो सरकार अब म ज्योतिष त होइन सम्भावना कुरा गरे होइन म ज्योतिष त होइन तर के हो भन्दाखेरि जुन गठबन्धनको समझदारी भएको छ त्यो समझदारी अनुसार यो सरकार आफ्नो निर्धारित समयसम्म चल्छ तर यसलाई पार लगाउने दायित्व सबभन्दा बढी प्रधानमन्त्रीकै हुन्छ प्रधानमन्त्रीले प्रधानमन्त्रीले जति दिनसम्म जहाँसम्म लैजानुहुन्छ त्यहाँसम्म जान्छ जान्छ यो सरकार पाँचै वर्ष जान्छ जान्छ प्रधानमन्त्री प्रचण्ड भइरहनुहुन्छ कि अरू कोही आउँछ बिचमाझदारीको आधारमा आलो पालो छ आलो पालो छैन आलो पालोमै जान्छ प्रचण्ड पछि माधवमा नेपाल माधवमा नेपाल होला यी हरू होला त्यसपछि अर्को होला आलपालमै जान्छ निश्चित रूपमा उपेन्द्रजी पनि पर्नुहुन्छ उपेन्द्र यादवलाई चाहिएको छैन किन चाहिएको छ जसलाई चाहिएको छ ती सबै बनिसकौँ अनि विचार गरौँला तपाईँ यो पाँच वर्ष प्रधानमन्त्री बन्ने सम्भावना छैन यो पार्लियामेन्टमा होइन अहिले त्यो चर्चा नगरौँ त्यो बेकारको चर्चा हुन्छ सम्भावना कति छ राजनीति असम्भव त छैन होइन असम्भव भन्ने कुरा त के हो तर के छ भन्दाखेरि त्यो मेरो गन्तव्य अहिले होइन केपी शाह ओलीसँग तपाईँको त्यति राम्रो सम्बन्ध छ अहिले होइन म त सबैलाई राम्रो मान्छु सबैलाई आदर गर्छु उहाँहरू एउटा नेता हुनुहुन्छ देशको तपाईँ एमाले गठबन्धन जान सक्ने सम्भावना के छ आजको दिनमा आजको दिनमा त छैन तत्काल तत्काल त झन्डै छैन बिचमा यो गठबन्धनलाई धोका दिएर तोडेर धोका भन्ने त मैले मैले जीवनभर धेरै बाटो धोका खाएँ तर मैले धोका भनेको राजनीति गरेको छैन प्रचण्ड धोका नदिनु तपाईँ किन नदिनँ धोका म कसैलाई धोका दिन्न अब बाँकी काम त उहाँहरूको हो त्यसमा के विषयमा अहिले ओलीसँग तपाईँको सहकारी हुन सक्छ सक्दैन सत्ताको लागि सरकारको लागि अहिले तत्काल अब भविष्यको लागि त म भविष्यको कुरा भविष्य खुला अहिले तत्काल त्यो सम्भावना देख्दिनँ तपाईँलाई प्रधानमन्त्रीको प्रस्ताव राख्नुभयो नि तपाईँ जान सक्नुहुन्छ होइन ती सब काल्पनिक कुरा यस्तो भने अब अकाश झराउने कहाँ भाग्ने भन्ने जस्तो कुरा नगराउनु अहिले अहिले जुन गठबन्धनमा हामी छौँ यसैसँग सहकार्य गर्दै अगाडि बढ्ने पक्षमा हाम्रो पार्टी त्यो गठबन्धनलाई कमजोर बनाउने पक्षमा जसपा लाग्दैन जसपाको कारणले गठबन्धन टुट्दैन जसपाको कारणले कमजोर हुँदैन भयो भने अरूका कारणले हुन्छ टुट्यो भने अरूका कारणले सरकार ढल्दैन सरकार कति सरकार ढाल्ने किन ढाल्ने तर सरकार चलाउने नि चलाउन जानेन भने त्यसमा हाम्रो के दोष हुन्छ र तपाईँ किन सरकारमा जानु भएन यसपटक मलाई पार्टीमा काम गर्न मन छ सङ्गठन बनाउन मन छ अहिले तत्काल सरकारमा नजाने तपाईँ अनि माधवमा नेपाल र तपाईँ र प्रचण्डको बिचमा एकता र सहकारी कुरा आएको थियो नि पार्टी सहकारी मोर्चा गर्ने होइन गठबन्धनमा सहकार्य त गर्दैछौँ तर समाजवादी मोर्चा बनाउने कुरा छलफलमा रहेको छ किन बन्न सकेन समाजवादी मोर्चा कारण छलफलमा छ तपाईँहरूले भन्नुभएको हामी भने हामी अझै पनि बनाउने कोसिसमा छौँ छलफलमै छ के कारणले हुन कारण सायद के छ भने माधवजी अहिले बाहिर नजानु भएको भए घोषणा पनि भइसक्थ्यो होला माधव नेपाल विदेश गएको कारणले घोषणा हुन सकेन सकेन म विदेशबाट फर्केपछि घोषणा हुन सक्छ त्यसो भए अब प्रधानमन्त्रीको भारत भारतभ्र कुरा गर्नु पर्दै तपाईँ पराष्ट्र मन्त्री हुँदाखेरि अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको छवि राम्रो भएको थियो म खुलेर तपाईँको प्रशंसा गर्दैछु तर अहिले आएर नेपाल भारत सम्बन्ध राम्रो हुनुपर्छ भन्ने जनमत छ भारतसँग अविश्वासको खाडल जुन किसिमको देखिन्छ बेलुबेलामा यसलाई चाहिँ विश्वासमा बदल्नुपर्छ र दुई देशको बिचको रोटी बेटीको सम्बन्ध छ जनस्तरमा सम्बन्ध छ यसलाई प्रगाड बनाउनको लागि र नेपाल भारत सम्बन्धमा छ नि एउटा नयाँ आयाम ल्याउनको लागि प्रधानमन्त्रीको भ्रमण कति सफल होला यो एउटा अवसर हो अन्य मुलुकसँग तुलना नगरौँ भारतको नेपालको सम्बन्धलाई भारत र नेपालको सम्बन्ध यहाँले भन्नु रोटीबेटी त्योभन्दा माथि छ हामीसँग जनता जनता बिचको सम्बन्ध छ जनस्तरमा हाम्रो सम्बन्ध सांस्कृतिकको सम्बन्ध छ धार्मिक सम्बन्ध छ हाम्रो सुरक्षाको सम्बन्ध छ राजनीतिक सम्बन्ध छ कुटनैतिक सम्बन्ध छ पडोसीको सम्बन्ध छ यो सम्बन्ध चाहिँ बहुआयामिक छ चा। नेपाल भारतको सम्बन्ध त्यस कारणले यो सम्बन्धलाई अन्य सम्बन्धसँग दाज्न या तुलना गर्न सकिन्न त्यो सम्बन्धलाई परस्पर विश्वास र चाहिँ चा बार चा के छ भन्दाखेरि दुवै मुलुकको जनताको शान्ति र सम विकास र समृद्धिको लागि अगाडि सहकार्य गर्दै अगाडि बढ्नुपर्ने बेला आएको छ होइन सहकार्य गर्नुपर्छ नेपाल भारत सम्बन्धमा होइन विकासमा पनि तपाईँलाई थाहा छ भारतले प्रगति गरिरहेछ विकास गरिरहेछ तीव्र गतिमा क्या तर नेपालमा विकास हुन सकेन तपाईँले भारतसँग जति सहयोग लिनुपर्थ्यो त्यो सहयोग लिन सक्नु भएको छैन किन के कारण अब भारतले विकास गरेको छ अझ विकास गर हाम्रो शुभेच्छा छ भारत विकसित समृद्ध हुन् त्यहाँका गरिबी बेरोजगारी हल हुन् त्यहाँका विपन्न वर्ग दलित समुदायहरू दलित जातिहरू विपन्न वर्गहरू माथि उठुन् त्यो हाम्रो शुभेच्छा छ अब भारतको सँगसँगै हामीलाई पनि हामी पनि अगाडि बढौँ नेपाललाई पनि अगाडि बढौँ त्यसमा भारतको सहभाग के अरे सहकार्य सद्भाव र सहयोग नेपाललाई चाहिन्छ होइन नेपाललाई चाहिन्छ भारतको सहयोग पनि चाहिन्छ समर्थन पनि चाहिन्छ नेपालको विकास र प्रगतिमा प्रधानमन्त्रीको भारत भ्रमणको बारेमा तपाईँहरू छलफल हुनुहुन्छ यतिखेर सत्तारूढ गठबन्धन पनि छलफलमा छ आज प्रधानमन्त्रीले सबै पोलिटिकल पार्टीका नेताहरूलाई बोलाएर छलफल गर्नुभयो शीर्ष नेता त्यहाँ उपस्थित हुनुहुन्थ्यो कितनी भाई छलफल अनि यहाँको छलफलले कुनै खास अर्थ राख्दैन तो एउटा फिडबैक मै हो मूल कुरा के भादा नेपाल भारत विश्वस्त र भारत नेपाल विश्वस्त हुने परस्पर विश्वास र मित्रतालाई प्रगाढ़ बनाउने गरी हमारा कूटनीतिक प्रयासहरू हुनुपर्दछ र अहिलेको प्रधानमन्त्रीको भारत भ्रमणले एउटा चाहिँ उदाहरणीय चाहिँ रूपमा अगाडि बढाउनु बड़ पर्दछ तपाईँलाई थाहा छ जस्तो समस्याहरू नेपाल भारत सम्बन्धमा धेरै छन् होइन सीमा विवादको समस्या कसरी सम्झाउनु अहिले छिमेकीहरू के छ भने संसारभरि नै छिमेकी देशहरूको बिचमा केही न केही समस्या हुने गर्छन् छिमेकीका जुन देशसँग सीमा जोडिएका हुन्छन् धेरै सम्बन्ध हुन्छ त्यहाँ अलिअलि समस्या पनि हुन्छ ती समस्या दुवै देशका नेताहरू कुटनीतिज्ञहरूले परस्पर मित्रता सद्भाव र विश्वासका आधारमा कुटनीतिज्ञ माध्यमबाट हल गर्ने चातुर्यता देखाउनुपर्छ त्यो चातुर्यता तपाईँले देखाउन सक्नु भएको छ भारतसँग दुढ गर्न सक्नु भएको छ त होइन हामी त म त अहिले चाहिँ के छ भन्दाखेरि आ, डिल गर्ने भारतसँगको सम्बन्ध विकास गर्ने पोजिसनको मान्छे होइन तर जो त्यो पोजिसनमा हुनुहुन्छ जो प्रधानमन्त्री हुनुहुन्छ परराष्ट्र मन्त्री हुनुहुन्छ उहाँहरूले आफ्नो चा कुटनीतिक चातुर्यतालाई पढ्न चाहिँ <coughs> के छ भन्दाखेरि देखाउनु पर्छ होइन आजको छलफलमा के के भयो त तपाईँहरू त छलफल हुनुहुन्थ्यो प्रधानमन्त्री बोलाएको बैठक अब एउटा सामान्य सुझावका कुराहरू हुन् सुझाव त धेरै तर के हो भन्दाखेरि गर्ने कस्तो सुझाव आयो अब सुन, सुन, शुन, शुन। राम्रो सबैका भावना एउटै छन् भारत र नेपालको बिचमा एउटा युनिक रिलेसन राम्रो सम्बन्ध रहनुपर्छ अगाडि बढ्नुपर्छ र भारतले गरेको तरक्कीको फाइदा नेपालका विपन्न वर्गका जनताले पनि उठाउन पाओस् लाभ लिन पाओस् र आर्थिक विकासमा भारतको सद्भाव सहयोग र सहकार्य आवश्यक छ त्यतातर्फ यो सम्बन्ध अगाडि बढोस् होइन प्रधानमन्त्रीले यो भ्रमणलाई सफल र उपलब्धिमूलक बनाउन गृह कार्य सुरु गर्नु भएको छ आज नेता प्रतिबद्ध पनि त्यहाँ पुग्नु भएन त्यसमा त्यसमा चाहिँ उहाँ सफल हुनुहोस् शुभकामना र शुभेच्छा छ प्रधानमन्त्रीको भारत भ्रमण सफल रहस् निश्चित रूपमा देशले गौरव गर्न पाओस् पूर्ण रहोस् दुवै देशका हितमा दुवै देशले यो सम्बन्धलाई राम्रो भयो स्वाहार्द्रता मित्रताको चाहिँ अनुभूति गर्न पाओस् अझ बढी उचाइमा पुग्यौँ भन्न सकोस् यो हाम्रो शुभेच्छा सद एउटा चाहिँ छ शुभकामना पनि छ तर भारतले जहिले पनि नेपालको नेतृत्वमाथि प्रश्नहरू गरिरहेको छ कि किन की? नेपालमा भारत विरोधी गतिविधि हुन्छ के कारणले अब त्यस विषयमा भारत नेपालमा भारत विरोधी भन्नुहुन्छ भने म त कोही पनि देख्दिनँ म भारतको विरोधी हुँ भनेर नेपालमा कोही पनि भेटाएको छैन अहिलेसम्म कोही पनि भारत सबै भारतसँग मित्रता चाहन्छन् सबै भारतसँग असल सम्बन्ध चाहन्छन् को भारत विरोधी छ र यहाँ कसले भारतको विरुद्धमा काम गरे त मैले त कसैलाई देख्दिनँ कुन काम कसले भारतको विरुद्धमा गरे छ र यहाँ तर एजेन्डाको कुरा गरेको मैले जस्तो नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि तपाईँहरूले छैन यो भ्रमणको एजेन्डा के के छ त नयाँ दिल्लीमा गएर नेपालको प्रधानमन्त्री भारतसँग गर्ने कुरा के के त होइन अब सरकारले ती कुराहरूलाई करिकरिब सार्वजनिक गरिसकेका छन् दुवै देशमा पावरवाहनका कुराहरू बिजनेसका कुराहरू जलस्रोतका उपयोगका कुराहरू ट्रेड एन्ड ट्रान्जिटका धेरै कुराहरू रहेका छन् अब कार्यसूचीमा अब त्यो कार्यसूची परराष्ट्र मन्त्रालयले नेपाल सरकारले करिब करिब अगाडि सारिसकेको अवस्था छ र दुवै देशले सहमति भएर यो विषयमा कुराहरू अगाडि बढेका कुराहरू पनि आइसकेकै छन् र जुन कुराहरू आएका छन् मलाई पनि विश्वास छ त्यसले दुई देशको सम्बन्धलाई अहिलेको अवस्थाभन्दा धेरै अगाडि बढाउँछन् त्यसो भए यसपटकको भरमा चाहिँ आइस ब्रेक नै ने गर्छ नेपाल भारत सम्बन्धमा सम् सं, गर्ने सम्भावना छ गर्नुपर्छ खुला सिमानाको कुरा गर्नुभयो तपाईँले दे, दुई देशबिचको होइन यसलाई दीर्घकालीन रूपमा समाधान गर्नुपर्छ भन्ने सबैको चाहना हो अब खुला सिमाना हामीले बनाएको होइन अहिलेको भारतको नेतृत्वले पनि बनाएको होइन यो हाम्रो इतिहास र प्रकृतिले बनाइदिएको हो आजको होइन युगौँ युगदेखिको र यो दुवै देशको हितमा छ दुवै देशको जनताको हितमा छ र यो रहिरहनु पर्छ भन्ने मेरो पर्सनल फिलिङ हो तर लिम्बेानीको कुरा हाम्रो देशमा ती विवाद विवादका कुराहरू ती कुराहरू कुटनीतिक च्यानलबाट हल गर्नुपर्छ सडकमा ल्याएर नारा लगाएर हुँदैन यसपटक चाहिँ प्रधानमन्त्री शिल्म विवादको बारेमा धेरै कुरा नगर्ने अरू विषयवस्तु विकासको बारेमा ऊर्जाको बारेमा भारवानको बारेमा एयर बारेमा तपाईँलाई थाहा छ नि हाम्रो देशमा दुईजना छ नि नेताहरूको एउटा सङ्कल्प पनि थियो पहिला तपाईँलाई थाहा छ जस्तो ठिकै गर्नुभएको छ शेरबहादुरबाट प्रचण्डको किनभने एयरपोर्टहरू त बन्यो तर एयरपोर्ट बनेर मात्रै भएन भारतीय एयरुट दिएको छैन अहिलेसम्म तपाईँलाई अन्तर्राष्ट्रिय पोखरा एयरपोर्टको कुरा ुधन दासको कुरा किन अब यो यी सब कुराहरूका लागि भारत भ्रमण र कुटनीतिक प्रयासबाट हल गर्न सकिने कुराहरू हुन् यसमा भारत सरकार उदारतापूर्वक मलाई लाग्छ नै नेपालसँग डिल गरिराख्या हुनुपर्छ त्यसो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपालको प्रधानमन्त्री प्रचण्डको बिचमा केमिस्ट्री मिल्छ सहकारीको लागि अब हेर्नुहोस् के हो भन्दाखेरि नेपाल अब त्यसको अर्को विकल्प छैन केमेस्ट्री मिल्छ मिल्दैन फिजिक्स मिल्छ मिल्दैन म्याथमेटिक्स मिल्छ मिल्दैन त्यो आफ्नो ठाउँको कुरा हो तर दुवै सरकार दुवै देशका जनता नेपाल र भारतको मित्रता शान्ति विकास सहकार्य चाहन्छन् भन्ने कुरा मिल्छ तर हामी कहाँ त एउटा परम्परा छ नि त कुनै शक्ति चिन नजिक कुनै शक्ति अमेरिका नजिक कुनै शक्ति युरोपियन युनियन नजिक किन यस्तो भइरहन्छ नि सम्बन्धलाई पनि आफ्नै इन्ट्रेस्टमा नजिक हुनेहरूलाई म भन्छु सबभन्दा बढी नेपालीको नजिक हुनुहोस् बाँकी सबैको नजिक आफै भइहाल्छन् तर पनि प्रश्न त उठान भएका छन् चाहिँ हाम्रो देशको नेतृत्वले छ नि आफ्नो इन्ट्रेस्टमा विदेशीहरूसँग सम्बन्ध गर्छ त्यो अब अलग कुरा हो त म के भन्छु भन्दाखेरि सबैसँग हामी मित्रतावत व्यवहार गरौँ सबै का मित्र असल मित्र हामी भनौँ त्यो उदाहरण हामी पेस गरौँ र भारतसँग जहाँसम्मको हाम्रो सम्बन्ध छ त्यसलाई महत्त्वका साथ अगाडि बढाउँ अमेरिकन गभर्मेन्टको एउटा रिपोर्ट तपाईँले पढ्नुभयो भारतीय जनता पार्टीले नेपालमा हिन्दू राष्ट्रको पछ्या बोलीलाई पैसा दिन्छ मैले पढ्न पाएको छैन त्यो कति अथेन्टिक हो के हो होइन हो भने पनि त्यसको जवाब दिने म म जवाब दिने मान्छे आधिकारिकता पनि राष्ट्र बनाउन भारतले नेपाललाई चाहन्छ अनि चाहन रिन्दुको चाहन चाहन। बारेमा बोल्नको लागि अरूले के चाहन्छ त्यो चाहन भन्दा चाहन चाहन चाहन। नेपाली जनताले जे चाहन्छ त्यही चाहन हुन्छ चाहन। नेपाली जनताले के चाहन्छ नेपाली जनताले धर्मनिरपेक्ष चाहन्छ चाहन। सबै धर्म बिचमा मित्रता चाहन्छ सद्भाव चाहन्छ हाम्रो कल्चरै हो वसुधैव कुटुम्बकम त्यो कल्चरमा नेपाली जनता अगाडि बढ्न चाहन्छ पशुपतिमा छ नि जुन किसिमको सुनको झलरीको कुरा आयो क्या झलरीमा चाहिँ पित्तल लगाइयो भनेर व्यापक रूपमा संसदमा विवाद हो होइन तपाईँलाई थाहा छ नि यो विवादले उत्कर्ष पनि लियो तर नेताले बसेर सामसुम पारे किन भ्रष्टाहरूलाई चाहिँ साँच्चै किन कारवाही हुँदैन है ठ्याक्क पहिलो कुरा त कारवाही भन्दा पनि पहिला त्यसको जाँच हुनु पऱ्यो नि जाँचबुझ किन छानबिन भएन कि त्यसले छानबिन गर्नु पर्यो छानबिन गर्नुपऱ्यो त्यसको जाँच हुनु पऱ्यो सुन हो कि पित्तल हो है त्यो जाँचेपछि यदि सुनै रहेछ र सही रहेछ भने त मानौँला त्यसको जाँचबुझ नगरीकन दस किलो सुनै आएर तथ पत्ता न तौरौ न त के भयो र त्यो नपत्ता नलगाइकन आरोप प्रत्यारोपको भरमा मात्र उड्नु पनि उचित त होइन नि त्यस कारणले जाँचबुझ हुनुपर्छ सरकारले जाँचबुझ गर्नुपर्दैन छानबिन गर्नुपर्दैन गर्नुपर्दैन तपाईँहरूको सरकारलाई सहयोग रहन्छ पर्छ उठिसके जनताबाट कुरा उठिसकेपछि संसद जस्तो ठाउँमा कुरा उठिसकेपछि त्यसको जाँचबुझ गरौँ बोलेका कुरा आएका कुरा सही हो वा होइन सही हो भने के पनि गर्नु परेन यदि गलत हो भने कहाँबाट गल्ती छ त्यो कुरा दोषीको हो त्यसपछिको कुरा अगाडि बढ्छ भोलिको बजेट कस्तो आउँछ बेलाजी अर्थमन्त्रीले प्रस्तुत गरेको जस्तै आउँछ राम्रो आउँछ कि किसानहरूको माग सम्बोधन हुन्छै हुँदैन गरिब निमुखा जनताको माग सम्बोधन हुन्छ हुँदैन रोजगारीको व्यवस्था हुन्छ हुँदैन समस्या ठुलो छ विकराल छ देशमा किसानहरूको मागलाई सम्बोधन गर्छ होइन बजेटले अब यहाँले भनेको जतिको गरिदियो भने सबभन्दा पहिला उठेर धन्यवाद मै दिन्छु तपाईँहरूले के भन्नुभएको छ अर्थमन्त्रीलाई कस्तो सुझाव दिनुभएको छ अब हाम्रा सुझाव अनुसार अर्थमन्त्रीले बजेट बनाउने होइन

सिका रिजोर्ट स्विट एन्ड स्पा, पोखरा राष्ट्रको साथ किसान डिमेक्स ड्युरेबल अन द इनसाइड ब्युटिफुल अन द आउटसाइड